है पहिलो सेट मोहमीले जित्नु भएको छ भने दोस्रो सेट कसले जित्नु हुनेछ मोहमी बसेस दामाचौर रहेको छ दुवै टिम स्याङ्जाका खेलाडी हुनुहुन्छ पाल्पामा आएर दुवै टिम जुझ्दै हुनुहुन्छ पाल्पाको निस्ती गाउँपालिका क्याङरुङ भन्ने ठाउँमा हुनुहुन्छ अत्यन्तै मिठो
Kristo, tu ondra, tu hana, Kristo, tu ondra.
दुबई हेल मोहम्मी का खिलाड़ी ले दुबई सेट मोहम्मी का खिलाड़ी हाथ पार सफल होने वाले को छह मोहम्मी का खिलाड़ी विनर होने वाले को सा फर्स्ट होने वाले को सा है।